आम चुनावको रस्साकस्सी बीच प्रधानमन्त्री देउवाको जन्म मिति विवाद। किन बढारिँदैछन् पुराना नेताहरू? आसन्न निर्वाचनबाट कुन कुन नेताहरू लाग्दैछन् किनारा? नेपाली राजनीतिमा नातावादको पराकाष्ठा। लोकतन्त्रका नाममा भित्रिएको विकृति विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। प्रधानमन्त्री शेरबहादुर देउवा नागरिकता प्रमाणपत्र र मतदाता परिचय पत्र सम्बन्धी विवादमा तानिनु भएको छ। गत आइतबार डडेलधुरा निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी मनोनयन पत्र दाखिला गरेका नेपाली कांग्रेसका सभापति देउवा विरुद्ध अर्का प्रत्याशी कर्ण मल्लले उजुरी गरेपछि यो रहस्य खुलेको हो। मतदाता परिचय पत्रमा देउवाको जन्ममिति 2002 साल जेठ 31 गते उल्लेख छ भने नागरिकता प्रमाणपत्रमा 2003 साल जेठ 31 गते उल्लेख छ। तर निर्वाचन सम्बन्धी कानून अनुसार यो प्रकरण उम्मेदवारी नै रद्द हुने प्रकृतिको भने होइन। निर्वाचन सम्बन्धी कानूनमा भनिएको छ कुनै उम्मेदवार प्रस्तावक वा समर्थकको नागरिकताको प्रमाणपत्र र मतदाता नामावलीमा उल्लेखित विवरण फरक रहेको देखिएमा सम्बन्धित स्थानीय तहले नागरिकता र मतदाता नामावलीमा उल्लेखित व्यक्ति एउटै भएको भनी सिफारिस गरेमा त्यस्तो सिफारिसलाई मान्यता दिन सकिनेछ। सामान्यतया यो प्रकरण खासै ठूलो मुद्दा होइन। 2003 हुनुपर्नेमा 2002 भयो। तर प्रधानमन्त्रीकै मतदाता परिचय पत्र र नागरिकता प्रमाणपत्रमा अलग अलग जन्ममिति हुनुलाई सामान्य लापरवाही मान्न सकिन्न, किनकि यो तत्कालीन घटना होइन। देउवाको मतदाता परिचय पत्र 2070 सालको आम निर्वाचनका बेला बनेको हो। एकातिर 10 वर्षसम्म यही त्रुटिपूर्ण मतदाता परिचय पत्र बोक्नु देउवाको गम्भीर कमजोरी हो। अर्कातिर 3 पटक प्रधानमन्त्री बनिसकेका व्यक्तिको मतदाता परिचय पत्र बनाउँदा त यस्तो त्रुटि गर्ने कर्मचारीहरूले सर्वसाधारणको हकमा कति लापरवाही गरेका होलान् भन्ने स्पष्ट छ। कर्मचारीहरूको लापरवाहीका कारण प्रमाणपत्रहरूमा मिति फरक परेका कारण कतिपय सर्वसाधारणले सजाय भोगिरहेका छन्। त्यसैले प्रधानमन्त्री देउवाको हकमा थप छानबिन गर्नुपर्ने आवश्यकता देखिएको छ। यदि प्रतिस्पर्धी मल्लले पेश गरेका कागजात सक्कली हुन् भने यो मामिला निकै गम्भीर छ, किनकि देउवाले 2047 सालमा लिएको नागरिकता प्रमाणपत्रका आधारमा जन्ममिति अलग अलग देखिएको हो। तर देउवाले 2047 सालमा मात्रै नागरिकता प्रमाणपत्र लिनु भएको हो त त्यसअघि लिनु भएकै थिएन त भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। 2018 सालमै शैक्षिक जागिर खानुभएका, त्यो भन्दा अघि शिक्षक बन्नका लागि नर्मल तालिम लिनुभएका देउवा पञ्चायतकालमा पटक पटक विदेश भ्रमणमा जानुभएको थियो। त्यसैले देउवाले पहिले लिएको नागरिकता खोइ भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। यस्तै प्रकरणमा प्रधान न्यायाधीश गोपाल पराजुली पदमुक्त भएको नजिर समेत छ। तसर्थ देउवाको नागरिकता प्रमाणपत्र प्रकरण छानबिन हुनु जरुरी छ। आफ्नो नागरिकता प्रमाणपत्रका सन्दर्भमा विवाद उत्पन्न भइसकेपछि देशवासीका सामु आफू सत्य प्रमाणित हुन पनि देउवा स्वयं अग्रसर हुनुपर्छ। प्रधानमन्त्री जस्तो व्यक्तिले 2वटा जन्ममिति भएका सरकारी कागजात साथमा राख्नु सामान्य कमजोरी होइन। तर यसअघिका निर्वाचनमा कुरा नउठ्नु, अहिले आएर मात्रै उठ्नु भनेको विशुद्ध राजनीतिक चलखेल हो। नेपालको राजनीति र धोकाधडी एक अर्काको पर्याय जस्तै भएको छ। तर पटक पटक पनि धेरै नेताहरू धोकाधडीमा परेका छन्। ठूला दलका शीर्ष नेताहरू नातावाद र परिवारवादमा चुर्लुम्म डुबेका छन्। उम्मेदवार चयनमा शीर्ष नेताहरूका सिन्डिकेट हावी भएकाले नेपाली राजनीति अब कतातिर जान्छ यसै भन्न सकिने अवस्था छैन। आसन आम निर्वाचन मार्फत राजनीति समाप्त पारिएका नेताहरू अब के गर्लान् भन्ने प्रश्न पनि अनुत्तरित छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नको सेरोफेरोमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। आम चुनावको रस्साकस्सी बीच प्रधानमन्त्री देउवाको जन्ममिति विवाद। किन बढारिँदैछन् पुराना नेताहरू?
आसन्न निर्वाचनबाट कुन नेताहरू लाग्दैछन् किनारा? नेपाली राजनीतिमा नातावादको पराकाष्ठा। लोकतन्त्रका नाममा भित्रिएको विकृति विशेष द न्यूज रिभ्यू। गत आम निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओलीबाट धोका पाउनुभएका हक्की स्वभावका नेता वामदेव गौतमले यसपटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट धोका पाउनुभयो। अब कुनै चमत्कार भएन भने 76 वर्षीय नेता वामदेव गौतमको राजनीति समाप्त भयो भन्दा केही फरक पर्दैन। नेपाल वामपन्थीहरूलाई एक ठाउँमा ल्याउने अभियानमा जुटेका गौतमलाई माओवादी अध्यक्ष प्रचण्डले प्रतिनिधि सभाको टिकट दिने सम्झौता गर्नुभएको थियो। तर कांग्रेस र जनमोर्चाले गौतमले दावी गरेका क्षेत्रमा सिट छाड्न नमानेपछि खेलले नयाँ मोड लियो। प्रचण्डले कुनै पनि हालतमा गौतमलाई उम्मेद्वार बनाउने वचन दिनुभएको थियो, तर त्यो सम्भावना कमजोर बनेपछि प्रचण्डले गौतमको फोन नै उठाउन छाड्नुभयो। गौतमले मनोनयन दर्ताको अघिल्लो राति समेत प्रचण्डलाई फोन गर्नुभएको थियो र भेट गर्ने कोसिस पनि गर्नुभएको थियो, तर प्रचण्डले फोन नउठाएपछि गौतमको चुनाव लड्ने सपना चकनाचुर भयो। पहिलोपल्ट गौतम परिवार राजनीतिबाट रिङ आउट भएको छ। श्रीमती, छोरा र छोरी कसैले पनि कहीँबाट प्रत्यक्ष राजनीतिमा सहभागी भएको देखिएन। वामदेव गौतमको 55 वर्षको वामपन्थी राजनीतिक गतिविधिलाई यस वर्षको आम निर्वाचनले अन्त गरिदिएको छ। अस्थिर स्वभावका गौतमले सुरुमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई साथमा लिएर आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्न खोज्नु भएको थियो। ओलीले इन्कार गरेपछि प्रचण्ड समक्ष पुग्नुभयो। आखिर प्रचण्डबाट समेत धोका पाउनुभयो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कसरी समाप्त भयो वामदेव गौतमको राजनीति भन्ने सन्दर्भमा छोटो चर्चा। आम चुनावको रस्साकसी बीच प्रधानमन्त्री देउवाको जन्ममिति विवाद। किन बढारिँदैछन् पुराना नेताहरू? आसन्न निर्वाचनबाट कुन नेताहरू लाग्दैछन् किनारा? नेपाली राजनीतिमा नातावादको पराकाष्ठा। लोकतन्त्रका नाममा भित्रिएको विकृति विशेष द न्यूज रिभ्यू। 2051 सालको मध्यावधि आम निर्वाचनपछि एमाले अध्यक्ष मनमोहन अधिकारीको नेतृत्वमा अल्पमतको सरकार गठन भयो। तत्कालीन महासचिव माधव कुमार नेपाल रक्षा र परराष्ट्र मन्त्री बनेपछि वामदेव गौतमले उपमहासचिवको हैसियतमा एमालेको बागडोर सम्हाल्नुभयो। यसै बेलादेखि वामदेव गौतमलाई भावी प्रधानमन्त्रीका रूपमा हेर्न थालिएको हो। तर प्रधानमन्त्री बन्ने महत्त्वाकांक्षा बलाएसँगै गौतम एमाले भित्रको शक्ति सङ्घर्षको शिकार बन्नुभयो। आफ्नो महत्त्वाकांक्षा पूरा गर्न एमाले विभाजित गरी माले गठन गर्नुभयो, तर पार्टी चलाउन सक्नु भएन। मालेमा आबद्ध धेरै नेता तथा कार्यकर्ता माओवादी जनयुद्धमा हुमिएपछि थप कमजोर बन्नुभएका गौतम पुनः एमालेमै फर्कनुभयो। एमालेमा फर्की पनि उहाँ किङ मेकरको हैसियतमा हुनुहुन्थ्यो। एमाले र माओवादी बीचको एकीकरणमा नेता गौतमले निर्णायक भूमिका निर्वाह गर्नुभयो, तर आफै भने अन्तर्घातको शिकार भएर चुनाव हार्नुभयो। त्यसबेलादेखि नै गौतमको साँच्चै नै अधोगति सुरु भएको हो। 2075 साल जेठमा एमाले र माओवादी मिलेर नेकपा बनेपछि प्रचण्डको साथमा लागेर आफूलाई सक्रिय बनाउन खोज्नुभयो। यो प्रयास गौतमका लागि प्रतिकूल भयो। गत जेठ 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा गौतमले एमालेबाट विभाजित भएको नेकपा एकीकृत समाजवादीलाई सहयोग गर्नुभएको थियो। स्थानीय चुनाव लगत्तै गौतमले प्रचण्डसँग भेटेर आम निर्वाचनमा सहकार्य आदान प्रदानको प्रस्ताव राख्नु भएको थियो। प्रचण्डले पनि गौतमसँग हात मिलाउँदै सङ्घीय संसदको निर्वाचनमा उम्मेद्वार बनाउने वचन दिनुभएको थियो। तर गौतमले उम्मेद्वार बन्न चाहेको प्युठान र बर्दियामा भने सत्ता गठबन्धन दलका नेताहरूले सिट नछाडेपछि प्रचण्डलाई सकस पर्यो। प्युठानमा सत्ता गठबन्धनबाट जनमोर्चाकी दुर्गा सुवेदीले उम्मेदवारी दिनुभएको छ भने बर्दियामा कांग्रेसका सञ्जय गौतमले उम्मेदवारी दिनुभएको छ। आम चुनावको रस्साकसी बीच प्रधानमन्त्री देउवाको जन्ममिति विवाद। किन बढारिँदैछन् पुराना नेताहरू? आसन्न निर्वाचनबाट कुन नेताहरू लाग्दैछन् किनारा? नेपाली राजनीतिमा नातावादको पराकाष्ठा। लोकतन्त्रका नाममा भित्रिएको विकृति विशेष द न्यूज रिभ्यू।
आगामी मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनले मुलुकको राजनीति तातेको छ। तर 2062-63 सालको आन्दोलन र गणतन्त्रको स्थापनामा विभिन्न भूमिकामा सक्रिय रहेका केही राजनीतिक दलका चर्चित अनुहार भने यसपटकको चुनावी दौडमा सहभागी भएका छैनन्। आगामी प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा उनीहरूमध्ये कतिपयले आफ्नो दलबाट टिकट पाउन सकेनन् भने कोही स्वेच्छाले नै सक्रिय राजनीतिबाट बाहिरिएका हुन्। निर्वाचन आयोगले आइतबार प्रतिनिधि सभाको 165 र प्रदेशसभाको 330 निर्वाचन क्षेत्रका लागि उम्मेदवारी दर्ताको समय निर्धारण गरेको थियो। उक्त अवधिमा देशभरबाट विभिन्न राजनीतिक दल र स्वतन्त्र रूपमा समेत हजारौंले उम्मेदवारी दर्ता गराएका छन्। तर त्यसमा कतिपय चर्चित अनुहार भने देखिएका छैनन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ आसन्न आम निर्वाचनबाट कुन कुन पार्टीका कुन कुन नेताहरूको राजनीति समाप्त भयो भन्ने सन्दर्भमा छोटो चर्चा। आम चुनावको रसाकसी बीच प्रधानमन्त्री देउवाको जन्ममिति विवाद, किन बढारिँदैछन् पुराना नेताहरू? आसन्न निर्वाचनबाट कुन कुन नेताहरू लाग्दैछन् किनारा? नेपाली राजनीतिमा नातावादको पराकाष्ठा, लोकतन्त्रका नाममा भित्रिएको विकृति विशेष। द न्यूज रिभ्यू। नेपाली कांग्रेसबाट यस निर्वाचनमा शीर्ष नेता केबी गुरुङ, डाक्टर रामशरण महत, डाक्टर मिनेन्द्र रिजाल, सुनिल कुमार भण्डारी, उमा रेग्मी, मीना पाण्डे, सीतादेवी यादव, महेश आचार्य, लक्ष्मण घिमिरे, विनय ध्वज चन्द, डाक्टर अमरेश कुमार सिंह, मानबहादुर विश्वकर्मा, शेषनाथ अधिकारी, हरि नेपाल, अर्जुन खड्का, हरिनाथ बास्तोला लगायत उम्मेदवारका रूपमा देखिनन्। यसैगरी नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावल, उपाध्यक्ष रामबहादुर थापा बादल, अष्टलक्ष्मी साक्य र युवराज केवाली, उपमहासचिव विष्णु रिमाल, सल्लाहकार परिषदका अध्यक्ष अमृत बोहरा, स्थायी कमिटी सदस्य राधा गेवाली, बिन्दा पाण्डे, थममाया थापा, शिवमाया तुम्बहाम्फे, सीता कुमारी पौडेल लगायत पनि उम्मेदवारका रूपमा अगाडि आएका छैनन्। मुख्यमन्त्री भइसकेका नेकपा एमालेका डोरमणि पौडेलले पनि टिकट पाउनु भएन। एमालेले रामवीर मानन्धर, गंगा चौधरी, घनश्याम भुसाललाई पनि टिकट दिएन। पार्टीले टिकट नदिएपछि मानन्धर, भुसाल र चौधरीले स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराएका छन्। यसैगरी निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट सभामुख अग्निप्रसाद सापकोटा, उपाध्यक्ष कृष्णबहादुर महरा, नेता हरिबोल गजुरेल, देवेन्द्र फराजुली, लेखनाथ न्यौपाने, हिमाल शर्मा, मुख्यमन्त्री त्रिलोचन भट्ट र कुलप्रसाद केसी लगायतको पनि उम्मेदवारी परेनन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि यसपटक निर्वाचनमा उम्मेदवार बन्नु भएको छैन। आम चुनावको रसाकसी बीच प्रधानमन्त्री देउवाको जन्ममिति विवाद, किन बढारिँदैछन् पुराना नेताहरू? आसन्न निर्वाचनबाट कुन कुन नेताहरू लाग्दैछन् किनारा? नेपाली राजनीतिमा नातावादको पराकाष्ठा, लोकतन्त्रका नाममा भित्रिएको विकृति विशेष। द न्यूज रिभ्यू। विभिन्न दलबाट दम्पतिसहित 3 दर्जन भन्दा बढी नातेदार चुनावी मैदानमा उत्रिएका छन्। उम्मेद्वार छनौटमा मनोमानी भएको भन्दै हरेक दलमा असन्तुष्टि छ। नेतृत्वले भूमिका र योगदानका आधारमा परिवारका सदस्य उम्मेद्वार बनेको बताए पनि विश्लेषकहरू भने यसलाई लोकतन्त्रका लागि अस्वाभाविक मानेका छन्। संघ र प्रदेश सभा निर्वाचनमा प्रधानमन्त्री शेरबहादुर देउवासहित 9 नेताका दम्पति नै उम्मेद्वार छन्। अरू कतिपय नेताका परिवारका 2-3 जना सदस्यसम्म चुनावी प्रतिस्पर्धामा छन्। नेतृत्वले भूमिका र योगदानका आधारमा एउटै परिवारबाट धेरैजना उम्मेद्वार बनेको बताए पनि विश्लेषकहरूले भने यसलाई लोकतन्त्रका लागि अस्वाभाविक मानेका छन्। दर्शकवृन्द, न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कुन नेताका को नातेदार उम्मेद्वार बनेका छन् भन्ने सन्दर्भमा छोटो चर्चा। आम चुनावको रसाकसी बीच प्रधानमन्त्री देउवाको जन्ममिति विवाद, किन बढारिँदैछन् पुराना नेताहरू? आसन्न निर्वाचनबाट कुन कुन नेताहरू लाग्दैछन् किनारा? नेपाली राजनीतिमा नातावादको पराकाष्ठा, लोकतन्त्रका नाममा भित्रिएको विकृति विशेष।
द न्यूज रिभ्यू। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा सातौं पटक डडेलधुरामा प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फ उम्मेद्वार हुनुहुन्छ। उहाँकी पत्नी डाक्टर आरजु राणा समानुपातिक खस आर्य समूहबाट तेस्रो नम्बरमा उम्मेद्वार हुनुहुन्छ। राणा यसअघि पनि 2 कार्यकाल समानुपातिक सांसद बनिसक्नु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडका पनि दम्पति नै उम्मेद्वार हुनुहुन्छ। खाँड रूपन्देही 3बाट प्रत्यक्षतर्फ उम्मेद्वार हुनुहुन्छ भने पत्नी मन्जु खाँड प्रतिनिधि सभाकै समानुपातिक सूचीमा हुनुहुन्छ। माओवादी उपमहासचिव वर्षमान पुन र पूर्व सभामुख ओन्सरी घरती श्रीमान श्रीमती हुनुहुन्छ। पुन रोल्पाबाट र घरती काठमाडौँ 2बाट उम्मेद्वार बन्नुभएको छ। त्यस्तै एमाले सचिव रघुवीर महासेठ दम्पति धनुषाका 2 क्षेत्रबाट प्रतिस्पर्धामा उत्रनु भएको छ। महासेठ धनुषा 4 र उहाँकी पत्नी जुली महतो धनुषा 3बाट उम्मेद्वार बन्नुभएको छ। जसपाका वरिष्ठ नेता अशोक राई सुनसरी 1बाट प्रत्यक्षमा उम्मेदवारी बन्नुभएको छ। उहाँकी पत्नी सुशीला श्रेष्ठको प्रतिनिधि सभाकै समानुपातिकको बन्द सूचीमा नाम छ। जेल जीवन बिताइरहेका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले बर्दिया 2बाट उम्मेदवारी दिनुभएको छ भने पत्नी रञ्जिता श्रेष्ठ कैलाली 1बाट चुनावी मैदानमा उत्रिनु भएको छ। माओवादी सचिव तथा शिक्षा मन्त्री देवेन्द्र पौडेल र खेलकुद मन्त्री महेश्वर घतराजका पनि दम्पति नै उम्मेद्वार बन्नुभएको छ। पौडेल बागलुङ 2बाट प्रत्यक्षतर्फ उम्मेद्वार हुनुहुन्छ भने उहाँकी पत्नी बलावती शर्मा प्रतिनिधि सभाकै समानुपातिक सूचीमा हुनुहुन्छ। खेलकुद मन्त्री महेश्वर घतराज बाँके 1बाट प्रतिनिधि सभा सदस्यका लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने उहाँकी पत्नी पार्वती घतराजको नाम लुम्बिनी प्रदेश सभाको समानुपातिक सूचीमा छ। यस्तै माओवादीका सुदूरपश्चिम इन्चार्ज खगराज मन्जु बम प्रदेशमै समानुपातिक सूचीमा हुनुहुन्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको परिवारबाट 3 जना उम्मेद्वार छन्। प्रचण्ड गोर्खा 2बाट, बुहारी बिना मगर कञ्चनपुर 1बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार हुनुहुन्छ। ज्वाइँ जीवन आचार्य मोरङ 6 प्रदेश सभामा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। एमालेबाट महासचिव शङ्कर पोखरेल दाङ 2बाट प्रत्यक्षतर्फ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। उहाँकी बहिनी मेनका पोखरेल प्रतिनिधि सभाकै समानुपातिक उम्मेद्वार हुनुहुन्छ। लोकसभा अध्यक्ष महन्त ठाकुर महोत्तरी 3बाट प्रतिनिधि सभामा प्रत्यक्षको उम्मेद्वार हुनुहुन्छ। उहाँकी छोरी मीनाक्षी ठाकुर प्रतिनिधि सभाकै समानुपातिक उम्मेद्वार हुनुहुन्छ। एमाले उपाध्यक्ष सुभाष नेम्बाङ र पोलिट ब्युरो सदस्य वसन्त नेम्बाङ पनि नातामा दाजुभाइ हुनुहुन्छ। सुभाष इलाम 2बाट र वसन्त 5 थरबाट प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फ उम्मेद्वार भएका छन्। काङ्ग्रेसभित्र कोइराला परिवारको विरासत धान्दै 3 जना उम्मेद्वार बनेका छन्। नेता शेखर कोइराला मोरङ 6बाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। उहाँ बिपी कोइरालाका जेठा दाई केशवका छोरा हुनुहुन्छ। बिपी पुत्र सासाङ्क नवलपुरबाट उम्मेद्वार हुँदै हुनुहुन्छ। बिपीका कान्छा बाई गिरिजा पुत्री सुजता मोरङ 2बाट भिड्दै हुनुहुन्छ। एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे र एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे सहोदर दाजुभाइ हुनुहुन्छ। सुरेन्द्र चितवन 1बाट र राजेन्द्र धादिङ 1बाट उम्मेद्वार बन्नु भएको छ। माओवादी उपमहासचिव शक्ति बस्नेत जाजरकोटबाट र अर्थमन्त्री जनार्दन शर्मा पश्चिम रुकुमबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बन्नु भएको छ। बस्नेतकी बहिनी ज्ञानु र शर्माकी बहिनी नारायणी प्रतिनिधि सभा तर्फकै समानुपातिक तर्फका उम्मेद्वार बन्नु भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकी छोरी मानुषी यमी भट्टराई काठमाडौँ 7मा प्रत्यक्षतर्फ उम्मेद्वार हुनुहुन्छ। मानुषीकी काकी दुर्गा भट्टराई न्यौपाने प्रतिनिधि सभाकै समानुपातिक सूचीमा हुनुहुन्छ। आम चुनावको रस्साकसी बीच प्रधानमन्त्री देउवाको जन्ममिति विवाद किन बढारिँदैछन् पुराना नेताहरू? आसन्न निर्वाचनबाट कुन नेताहरू लाग्दैछन् किनारा? नेपाली राजनीतिमा नातावादको पराकाष्ठा, लोकतन्त्रका नाममा भित्रिएको विकृति विशेष, द न्यूज रिभ्यू। नेपालका दलहरूको उम्मेद्वार छनौटको शैलीले दक्षिण एसियाली अन्य मुलुकमा जस्तै नेपालमा पनि वंशवादको राजनीति हावी हुँदै गएको संकेत गरेको छ। यद्यपि 2046 को जनआन्दोलनपछि नेपाली राजनीतिमा परिवारवादको प्रभाव देखिन थालेको हो। लोकतन्त्रमा राजनीति भनेको सार्वजनिक जिम्मेवारी हो। यो कुनै व्यक्तिले निजी कम्पनी चलाए जस्तो होइन। त्यसैले राजनीतिमा लागेको छु भन्दैमा सबैजना लाग्ने र सबैले अवसर लिने सरासर गलत छ। परिवारका एकजना बाहेकले राजनीतिमा अवसर नपाउने संस्कार विकास गरेर यस्तो विकृति रोक्नुपर्छ। आफन्तले अवसर पाउने संस्कृति लोकतन्त्र होइन, जहाँ न्यायतन्त्र हो।
नातागोताले टिकटमा अवसर पाएको देख्दा अरू कुनै काम नपाएको तर राजनीति मात्र जानेकाले हो कि जस्तो देखिन्छ। खास गरी पहिले विद्यार्थी आन्दोलनमा भूमिगत कालमा लागेका बीच बिहेबारी भयो। दाजुभाइ परिवारै राजनीतिमा लागे। अहिलेसम्म पनि राजनीतिमा त्यही निरन्तरता देख्न पाइन्छ। तर ती सबैले लगातार अवसर पाइरहनु राम्रो होइन। हामी अहिले जुन समाजमा छौँ यसभित्र हरेक व्यक्तिको राजनीतिभित्र मात्रै होइन अन्य क्षेत्र र परिवारभित्रै पनि थुप्रै जिम्मेवारी हुन्छ। तर लगातार टिकट लिने अवसर लिनेहरू राजनीतिक क्षेत्रका अन्य जिम्मेवारी र पारिवारिक दायित्वप्रति अनुत्तरदायी देखिएका छन्। शेरबहादुर देउवाले श्रीमती आर्जुलाई 2064 साल यता सांसदको अवसरका लागि कहिल्यै छुटाउनु भएको छैन। आफन्तलाई यसरी प्रश्रय दिने संस्कारले राज्यको स्रोतको दुरुपयोग गर्छ। श्रीमान प्रधानमन्त्री, श्रीमती सांसद, आफन्तले अवसर पाउने संस्कृति लोकतन्त्रप्रति उत्तरदायी छैन। यस्ता विषयमा सञ्चार माध्यम र केही सीमित बुद्धिजीवी बाहेक पार्टीभित्र र बाहिर कसैले खासै प्रश्न उठाएको पाइन्न। त्यसैले अहिले पार्टीभित्र दास प्रवृत्ति हुर्किँदै गएको छ। जसले प्रश्न उठाए ऊ नेतृत्वबाट फ्याँकिन्छ। एक दुई पटक जिम्मेवारी र भूमिकाले अवसर लिने हुन पनि सक्छ। तर निरन्तर आफन्तलाई अवसर दिने काम बन्द गर्ने बेला भएको छ। अन्यथा बिस्तारै इमान्दार मान्छे राजनीतिबाट पाखा लाग्छन्। रोकिएन भने कि राजनीति ढोगमा जान्छ कि इमान्दार मान्छे बाहिरै पर्ने अवस्था आउन सक्छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। आम चुनावको रसाकसी बीच प्रधानमन्त्री देउवाको जन्ममिति विवाद। किन बढारिँदैछन् पुराना नेताहरू? आसन्न निर्वाचनबाट कुन कुन नेताहरू लाग्दैछन् किनारा? नेपाली राजनीतिमा नातावादको पराकाष्ठा। लोकतन्त्रका नाममा भित्रिएको विकृति विशेष द न्युज रिभ्यू।